<Sýstas> नमस्कार म प्रतिमा चौधरी साँझ छ बजेको स्वागत छ सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार <Sýstas>

अब समाचार, म्याग्दीमा एकसठी प्रतिशत भूकम्प पीडितले निजी आवास पुननिर्माण सकेका छन् पहिलो किस्ता पाएको वर्षौंसम्म आवास निर्माण सुरु नगरेकाले पुननिर्माणमा केही चुनौती थपिएको हो को का का, का दुई हजार बहत्तर साल वैशाखको भूकम्पका कारण घर भत्किएर राष्ट्रिय पुननिर्माण प्राधिकरणसँग सम्झौता गरी पहिलो किस्ता अनुदान लगेका म्याग्दीका नौ सय एकासी परिवार हालसम्म छ सय दुईजनाले आवास पुननिर्माण गरेका छन् प्राधिकरणको जिल्ला आयोजना कार्यान्वयन इकाइका अनुसार छ सय जनाले दोस्रो किस्ता लगिसकेका छन् सम्झौता गरेका तिरासी जनाले अनुदान लगेका छैनन् सम्झौता गरेर पहिलो किस्ता अनुदान नलैजाने र पुननिर्माण सुरु नगर्नेलाई लाभग्राहीको सूचीबाट हटाउन ताकेता गरे पनि अहिलेसम्म जिल्लाभर एकजनाले मात्रै घर बनाउन नसकेपछि अनुदान फिर्ता गरेका छन् यो आर्थिक वर्षको असार मसान्तसम्ममा लगभग लगभग निजी आवासतर्फ सय प्रतिशत नै प्रगति याचित गर्ने लक्षण अथवा त्यो तयारीमा छौँ र हाम्रो चाहिँ नेसनल वाइड हाम्रो चाहिँ निजी आवासतर्फ पिए कलेक्सनको समस्या थियो लगभग लग हाम्रो लग बाइसवटा पिए कलेक्सन पिए कलेक्सन भनेको रातो किताबको कलेक्सन हो त्यो कलेक्सनमा चाहिँ बाइसवटा कलेक्सन गर्न बाँकी थियो त्यो पनि लगभग लगभग हामी सबै कलेक्सन गरेर तिन चारवटा मात्रै कलेक्सन गर्न बाँकी छ र लगभग लगभग त्यसमा पनि हामी सय प्रतिशतै चाहिँ कलेक्सन गर्छौँ त्यसको तयारी पुरा भइसकेको छ भूकम्पबाट कम प्रभावित जिल्लाको सूचीमा पर्ने म्यागदीमा दुई हजार त्रिहत्तर चैतदेखि सम्झौता र दुई हजार चौरातर मङ्सिरदेखि पीडितको खातामा अनुदान पठाएर निजी आवास पुननिर्माण सुरु गरिएको थियो दोस्रो किस्ता बापत डिपिसी गरेपछि एक लाख पचास हजार र भवन बनाएपछि अन्तिममा किस्ता बापत एक लाख रुपियाँ अनुदान उपलब्ध गराउने कार्यविधि छ मैले पचास हजार दिनुभएको थियो कि पहिले त्यो यस्तो बनाउने भन्ने हिसाब किताब थियो कर नबनाइएको पैसा चाहिँ मै ब्याङ्कमा राखेको थियो त्यही नि त लिएर लिएर यहीँ बनाउनु भूकुम्पले गर्दाखेरि घर चाहिँ अति फुटिरहेको थियो होइन फेरि अहिले चाहिँ अब यो घरमा चाहिँ यता परिवार पनि बढ्दै गयो होइन घरको पनि अब बनाउनु पर्ने थियो अनि यो यता फेरि बनाउँदाखेरि अहिले भूकम्पले गर्दाखेरि हामी छुटमा परेको हो राष्ट्रिय पुननिर्माण प्राधिकरणले दुई हजार सतहत्तर मङ्सिर मसान्तसम्म सम्झौता पुष पन्ध्र गते भित्र पहिलो र माघ मसान्तसम्म दोस्रो किस्ता अनुदान गरिसक्नुपर्ने समय तालिका बनाएको थियो आवास निर्माण गरेर अन्तिम किस्ता भुक्तानीका लागि आवेदन दिएका लाभग्राहीले प्राविधिकले नाभ जाँच र भुक्तानीमा ढिलाइ गरेको गुनासो गरेका छन् मैले माघ गरे अनिकन पुरै बुझेँ समय तालिका अनुसार अन्तिम र तेस्रो किस्ता भुक्तानीका लागि दुई हजार अठत्तर वैशाख स्थानीय तहमा निवेदन पेस गर्नुपर्ने पूर्वकै पहिलो र ऐतिहासिक गुम्बा संरक्षणको अभावमा उझेलमा परेको छ स्थानीयको एक्लो प्रयास भए पनि सरकारबाट सहयोग नहुँदा सय सह वर्ष पहिले स्थापित आगेसुङ गुम्बा जीर्ण बन्दै गएको हो पाँच थरको हिलिहाङ र फालेलुङ गाउँपालिकाको सिमानामा रहेको पुरानो गुम्बा बौद्धिष्ट धर्मावलम्बीहरूको प्रमुख धार्मिक स्थल हो पूर्वी भेकका धर्मावलम्बीहरू त्यहाँ वर्षमा एकपटक महत्वपूर्ण भेला तथा धार्मिक गतिविधि गर्दै आएका छन् यस स्थानमा विभिन्न प्रकारका वनस्पति तथा समेत अवलोकन गर्न पाइन्छ आगेसुङ गुम्बा क्षेत्रको थप पूर्वाधार विकास गर्न सके धार्मिक तथा पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुने स्थानीयको भनाइ छ प्रदेश समाचार निजी वायुसेवा कम्पनी श्री एयरलाइन्सले आज काठमाडौँ सुर्खेत परीक्षण उडान गरेको छ एयरलाइन्सको अस्सी सेट क्षमताको क्युआर एट हन्ड्रेड जहाजद्वारा उडान परीक्षण गरिएको सुर्खेत विमानस्थल प्रमुख उमेश पन्थीले जानकारी दिनुभयो प्रमुख पन्थीका अनुसार सुर्खेती आकाशमा दुईवटा परीक्षण गरिसकेपछि बिहान एघार बजेर चालिस मिनटमा जहाज काठमाडौँ फर्किएको हो पाइलट डिएस थापाको नेतृत्वमा जहाज सुर्खेत आएको थियो नियमित उडान गर्नका लागि मार्केटको अवस्था अध्ययन गर्नुपर्ने श्री एयरलाइन्सले जनाएको छ अब नियमित उडान गर्दा कतिसम्म लोड बोक्न सकिन्छ भन्नेबारे एयरलाइन्सका प्राविधिकहरूले अध्ययन गर्ने सुर्खेत विमानस्थल प्रमुख पन्थीले बताउनुभयो उच्च हिमाली जिल्ला हुम्लाको आसपास गाउँका अधिकांश बालबालिका दाउरा बोकेर जीविको उपार्जन गर्न बाध्य छन् बिहान बेलुका हातमुख जोड्नका लागि भारी बोक्नै पर्ने बाध्यता त्यहाँका बालबालिकाको रहेको छ हातमुख जोड्न मात्रै होइन गाउँबाट सदरमुकाम सिमकोटमा दाउरा लिएर बिक्री नगरेसम्म घर खर्च नचल्ने अवस्था छ दुई दिन अगाडि परेको बाक्लो हिउँ बाटोमा जमे पनि घर खर्च चलाउनकै लागि सिमकोट गाउँपालिका वड़ा नम्बर सात डाँडा फयाका बालबालिकाहरू दाउरा बिक्रीका लागि सदरमुकाम सिमकोट पुगेका थिए अन्य दिन विद्यालय गए पनि शनिबारको दिन गाउँका प्राय बालबालिका कपी कलम किन्नका लागि दाउरा बोक्ने गर्छन् सिमकोटमा गाउँबाट चार भारी दाउरा पुर्याएपछि तीस केजीको एक बोरा चामल पाउने गरेको बालबालिकाहरूको भनाइ छ प्रदेश समाचारमा अब छोटो विश्राम प्रदेश समाचार कोरोना भाइरस कोविड का कारण फलापरिको पर्यटन व्यवसायलाई सुदृढीकरण गर्न शुक्लाफाटा राष्ट्रिय निकुञ्जले अभियान थालेको छ कञ्चनपुरमा अवस्थित निकुञ्जले नेचर गाइड तालिम सञ्चालन गरेको छ कञ्चनपुरमा अवस्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्जको आयोजना तथा नेपाल पर्यटन बोर्डको सहकार्यमा चार दिने नेचर गाइड तालिम सञ्चालन गरिएको छ कञ्चनपुरको मझगाउँमा सञ्चालन भइरहेको तालिमले शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई चिनाउन र कोभिडको महामारीपछि आन्तरिक पर्यटन क्षेत्रमा परेको प्रभावलाई पुनर्ताजगी गर्न तालिम आयोजना गरिएको हो नेपाल पर्यटन बोर्ड ले यो र यहाँको नेचर गाइड एसोसिएसनको सक्रियतामा यो तालिम भइरहेछ र अहिलेको यो कोविड पछिको सन्दर्भमा अहिले जो मुभमेन्ट भएको छ र खास गरी डोमेस्टिक टुरिज्मलाई अलिकति रिभाइभ गर्नुको लागि पश्चिमको सुदूरपश्चिमको मजगाउँमा शुक्ला शुक्लाफाटामा त्यसपछि बर्दियामा यो कार्यक्रमहरू राखेका छन् तालिम प्राप्त नेचर गाइडलाई काममा लगाउने शुक्ला फाटा राष्ट्रिय निकुञ्जको योजना रहेको छ शुक्ला फाटा राष्ट्रिय निकुञ्जको मुख्य गरी योजना के छ भने सकेसम्म हामीले चाहिँ जुन तालिम गरेर चाहिँ उत्पादन गरेका नेचर गाइड साथीभाइहरू हुन्छ भाइ बहिनीहरू हुन्छ उनीहरूलाई सकेसम्म हामीले चाहिँ त्यो काममा चाहिँ इन्भल्भ गराउने चाहिँ योजना छ कोरोना भाइरस जोखिमका कारण भने जति पर्यटक भित्राउन नसके पनि तयारीमा राख्नका लागि नेचर गाइड तालिम सञ्चालन गरिएको हो अनि यो हामी ज दक्ष जनशक्ति उत्पादन गर्ने कार्यमा लागेका छौँ यो कोभिडको बेला अहिले चाहिँ हामीले पर्यटक धेरै भित्राउन नसके पनि हामी तयारीमा बस्नुपर्छ भन्ने किसिमले चाहिँ यो जुन तालिम आयोजना गरिएको छ यो एकदम सराहनीय छ शुक्लाफाटा राष्ट्रिय निकुञ्जको आयोजनामा माघ अठाइस गतेसम्म सञ्चालन हुने चार दिने तालिममा शुक्लाफाटा राष्ट्रिय निकुञ्जका सीमावर्ती क्षेत्रका 25 जना व्यक्तिहरू नेचर गाइडको अभ्यासका लागि सहभागी रहेका छन् कञ्चनपुरबाट

प्रदेश समाचार अहिलेलाई यति नै जनताद्वारा जनताका लागि प्रस्तावित जनता, जनता, का जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो वेबसाइट जनता समाचार डट कममा पनि पढ्न र हेर्न सक्नुहुनेछ सूचनामा तपाईँको सहभागिता समयमा समाचार हाम्रो प्रतिबद्धता नमस्कार